नमस्ते, म इभान डङ्गोल। आजको यो भिडियोमा चाहिँ कसरी चाहिँ फ्री एनपी डोमेन लिएर वेबसाइट होस्टिङ गर्ने भनेर चाहिँ म केही सिकाउन जाँदैछु। त्यसको लागि एउटा मर्कन्टाइल कम्युनिकेसन प्राइभेट लिमिटेडको एउटा वेबसाइट छ, हाम्रो mos.com.np भनेर। त्यो वेबसाइटबाट चाहिँ हामीले चाहिँ यो फ्रीमा एनपी डोमेन लिन सक्छौँ। त्यसको लागि यो वेबसाइटमा जाने, त्यसपछि हामी सर्भिसेस भन्ने मेनुमा गएर यहाँ डोमेन रेजिस्ट्रेसन भन्नेमा क्लिक गर्छौँ र यो पेज आउँछ। यसमा चाहिँ डोमेन रेजिस्ट्रेसन अन्डर .np TLD इज फ्री अफ कस्ट, रेजिस्टर हियर भनेको छ, यसमा क्लिक गर्छौँ र यसमा चाहिँ हामीले आफूलाई मन लाग्ने डोमेन नेम राख्छौँ। सपोज evangol.com.np .com.np राख्न जरुरी छ। अनि यसमा www भनेर लेखिराख्नु पर्दैन। डोमेन नेम यो मैले ivandongul.com.np भनेर राखेँ। त्यसपछि यो जुन नेम सर्भर भनेर चाहिँ यहाँ प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर भनेको छ, यसमा चाहिँ हामीले चाहिँ आफ्नो होस्टिङ सर्भरको चाहिँ आइपी एड्रेस हाल्ने हो। अब यो नेम सर्भर चाहिँ कसरी थाहा पाउने भन्दाखेरि यसको लागि चाहिँ हामीले एउटा चाहिँ कुनै होस्टिङ कम्पनीको सब्सक्रिप्सन लिने, मतलब पेडवाला पनि छन् अनि त्यसपछि फ्रीवाला पनि छ। इन्टरनेटमा गुगलमा सर्च गऱ्यो भने हजारौँ वेबसाइट जसले फ्री होस्टिङ प्रोभाइड गर्ने वेबसाइटहरू भेटिन्छ। म चाहिँ एउटा फ्री नै युज गर्छु। म फ्री नेम सर्भर म राख्दैछु। यसको लागि चाहिँ गुगलमा गएर इन्फिनिटी फ्री भनेर चाहिँ एउटा चाहिँ वेबसाइट मैले भेटाएको थिएँ। सर्च गर्ने, infinityfree.net भन्ने यो वेबसाइटमा जाने। यो गएर चाहिँ हामीले यहाँ क्लाइन्ट एरियामा गएर चाहिँ हामीले रेजिस्टर गर्नुपर्छ। यो मैले अलरेडी रेजिस्टर भएको हुनाले चाहिँ गरिसकेको हुनाले चाहिँ यो डाइरेक्ट मेरो लगइन भएर चाहिँ यो मेरो एकाउन्ट यहाँ चाहिँ मैले देख्न सक्छु। यो मेरो युजर नेम अनि एकाउन्ट भयो। मैले यसमा क्लिक गरेपछि सिधा मेरो एकाउन्टमा लैजान्छ उसले। अनि यसमा लगइन गरिसकेपछि हामीले चाहिँ केमा जानुपर्छ भन्दाखेरि कन्ट्रोल प्यानलमा जानुपर्छ। कन्ट्रोल प्यानलमा क्लिक गर्छौँ। यो चाहिँ हाम्रो वेब सर्भरको चाहिँ यो कन्ट्रोल प्यानल भयो। हामीले हेर्न सक्छौँ यहाँ स्ट्याटिस्टिक्स भनेर। एफटिपी एकाउन्ट एउटा पाउँछु मैले, सब डोमेन चाहिँ अनलिमिटेड बनाउन पाउँछु, एडन डोमेन्स पनि अनलिमिटेड बनाउन सक्छु, मेरो दुईटा अलरेडी छ। पार्क डोमेनमा अनलिमिटेड मैले बनाउन सक्छु। डाटाबेसेसहरू पनि, डाटाबेस पनि मैले अनलिमिटेड नै बनाउन सक्छु। डिस्क पनि अनलिमिटेड नै पाएको छु मैले। डिस्क स्पेस मैले युज गरेको छैन, तर 0 MB छ, तर मैले अनलिमिटेड वेबसाइटहरू बनाउन सक्छु। डिस्क अब अरू ब्यान्डविथ अनलिमिटेड छ। अनि यो एफटिपी होस्ट नेम भयो, युजर नेम भयो, माइएसक्युएलको यो होस्ट नेम भयो, युजर नेम सबै यो यसरी चाहिँ मैले हेर्न सक्छु। र यसमा यो प्रिफरेन्सेस भनेर चाहिँ यहाँ इमेलहरू सेट गर्न सक्छु, एकाउन्टको बारेमा एकाउन्ट सेट गर्न सक्छु। त्यसपछि फाइललाई म्यानेज गर्न यहाँ अनलाइन फाइल म्यानेजर भन्ने छ। डाइरेक्टरीको प्राइभेसीहरू सेटिङ गर्न सक्छु। एफटिपी एकाउन्टहरू मैले एउटा मात्र बनाउन सक्छु, त्यही भएर यो अलरेडी एउटा मात्र छ। यसमा पेडवाला हो भने चाहिँ मैले विभिन्न धेरै एफटिपी एकाउन्टहरू बनाउन सक्छु। मैले डाटाबेस चाहिँ अनलिमिटेड भएको हुनाले यो माइएसक्युएल डाटाबेस मैले जतिवटा बनाए नि हुन्छ। यो पिएचपी माई एडमिनबाट म चाहिँ कन्ट्रोल गर्न सक्छु। कुनै अरू भिडियोमा चाहिँ म यो डाटाबेस पिएचपी माई एडमिन कसरी चलाउने भनेर चाहिँ त्यसको बारेमा चाहिँ म सिकाउने छु। त्यसपछि यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ डोमेन पार्ट छ। यहाँ एड अन डोमेन, सब डोमेन्स, एलएसएस अनि रिडाइरेक्ट्स भन्ने छ। यसमा अहिलेको लागि चाहिँ हामीलाई चाहिने भनेको एड अन डोमेन एउटा र सब डोमेन, यो दुईटाको बारेमा अलिकति राम्रो नलेज भयो भने पुग्छ यो। त्यसपछि इमेलहरू पनि मैले अब आफ्नो कम्पनीको इमेलहरू क्रिएट गर्नलाई चाहिँ यो इमेल सेक्सनबाट गर्न सक्छु। मेट्रिक्स भन्नाले चाहिँ यो हाम्रो मेरो यो जुन कन्ट्रोल प्यान अथवा चाहिँ यो होस्टिङ सर्भरमा चाहिँ के भइरहेछ स्ट्याटिस्टिक्स हेर्न सक्ने हो। सेक्युरिटी भनेको चाहिँ मैले आइपीहरू, कुनै आइपीहरूलाई ब्लक गर्ने त गर्न सक्छु मैले। अनि यो पनि एउटा सफ्टवेयर भन्ने एउटा छ, यो एकदम यो पनि इम्पोर्टेन्ट नै छ। यसमा हामीले चाहिँ यो कुनै पनि सफ्टवेयरहरू चाहिँ इन्स्टल गर्न सक्छौँ, जस्तै वर्डप्रेस भयो, जुम्ला भयो, सिएमएसहरू, ड्रुपल, यिनीहरूलाई चाहिँ हामीले यो यसबाट चाहिँ सजिलो इन्स्टल गर्न सक्छौँ। अनि यो चाहिँ अलिक एडभान्स भयो। यो चाहिँ क्रोन जब्स भनेको छ, सिनेम रेकर्ड्स, इरर पेजेस भयो। अब चाहिँ अहिले मैले नेम सर्भरको कुरा गरेको थिएँ। हाम्रो यसमा नेम सर्भर हाल्नलाई
त्यसको लागि चाहिँ नेम सर्भर यो हामीले यो होस्टिङ यो जुन यो इन्फिनिटी फ्रीको जुन नेम सर्भर चाहिँ हाल्नुपर्छ, हामीले पोइन्ट गराउनुपर्छ हाम्रो वेबसाइटलाई चाहिँ। त्यही भएर सबभन्दा पहिला एड अन डोमेनमा जान्छौँ हामी। एड अन डोमेनमा गएर क्रिएट एन एड अन डोमेन भनेको छ। यसमा चाहिँ मैले चाहिँ ivan.dongol.com.np हालेर चाहिँ यहाँ मैले एड डोमेन गर्ने हो। यो एक्चुअली मैले अलरेडी गरिसकेको छु र बनि पनि सकेको छ। यो नेम सर्भरको जुन मैले कुरा गरेको थिएँ, नेम सर्भर भनेको यो हो ns1.apg.com ns2.apg.com। यसलाई कपी गरेर हामीले चाहिँ प्राइमेरी नेम सर्भरमा यो पेस्ट गर्छौँ र यसमा ns2 भन्ने छ। यो आइपी एड्रेस मैले हालेँ दुईटा। अब यो 202.52.248.148 यो आइपी चाहिँ नहाल भनेर भनेको छ, त्यही भएर यो चाहिँ नहाल्ने। अनि यो यति हालिसकेपछि यहाँ अब इमेलहरू, आफ्नो इमेल, आफ्नो नाम, ठेगानाहरू, इमेलहरू, मोबाइल फोनहरू हाल्ने र एउटा रिक्वायर्ड डकुमेन्टहरूको सेक्सनमा चाहिँ हाम्रो चाहिँ नागरिकताको चाहिँ कपी, नागरिकताको फोटो चाहिँ खिचेर चाहिँ यसमा हामीले चाहिँ यो अपलोड गर्ने हो। यसमा चाहिँ कभर लेटर भन्नाले चाहिँ यो एउटा एप्लिकेसन लेटर लेख्नुपर्छ। हामीले एप्लिकेसन भन्नाले चाहिँ मलाई चाहिँ यो डोमेन चाहियो भनेर चाहिँ यो मर्कन्टाइललाई चाहिँ एउटा चाहिँ सानो इमेल लेख्नुपर्छ। इमेल रे यो एप्लिकेसन लेख्नुपर्छ र त्यही इमेल त्यो एप्लिकेसनलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो अपलोड गर्ने हो। र यो एप्लिकेसनमा कसलाई चाहिँ एड्रेस गर्ने, के कसरी लेख्ने भन्ने कुरा चाहिँ यो सबै हामीले चाहिँ यो वेबसाइटमा चाहिँ हामीले पढ्न सक्छौँ। यसमा यो गएर हेर्नु होला। एउटा चाहिँ फोटोकपी, के अरे एउटा चाहिँ हाम्रो नागरिकताको कपी र अर्को त्यो एप्लिकेसन लेटर, यो दुईटा भए पुग्छ। त्यसपछि सेक्युरिटी चेक भनेको छ 6+9 यहाँ कति हुन्छ 15 भनेर राखेर एप्लाई डोमेन गर्ने। यो गरेपछि तपाईँको 24 घण्टाको भित्रमा चाहिँ रिप्लाई आउँछ यस कि नो भनेर। यदि यस आयो भने तपाईँको डोमेन बन्यो। जस्तै मेरो केसमा ivan.dongol.com.np भन्ने चाहिँ मेरो एभाइलेबल हुन्छ। अब छैन अलरेडी, अब के इरर मेसेज आउँछ होइन, जस्तै यो डोमेन नेम अरूले लिइसकेको छ अथवा चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ मेसेज पठाउँछ उसले। जस्तै नागरिकताको त्यो फोटो राम्रो देखिएन भनेर चाहिँ, किनकि जब हामीले यो सबमिट गर्छौँ यो ह्युमनले नै चेक गर्छ उता मर्कन्टाइलमा, र उनीहरूलाई चित्त बुझेन भने चाहिँ उसले रिजेक्ट गरिदिन्छ। त्यही भएर अलि राम्रोसँग हामी पठाउनुपर्छ। यो सबै काम सकिसकेपछि 24 घण्टाको टाइम दिने र हाम्रो यहाँ डोमेनमा गएर चाहिँ ivan.dongol.com.np अथवा चाहिँ आफ्नो नाम राखेर चाहिँ यहाँ एड डोमेन गर्ने। अहिले डेफिनेटली यो मैले एड डोमेन गरेँ भने इरर मेसेज आउँछ, किन भन्दाखेरि यो अलरेडी मैले बनाइसकेको छु। यो ivan.dongol.com.np इज अलरेडी एसाइन्ड एन्ड इन युज भनेको छ। यसको मतलब मैले यहाँ वेबसाइटमा यो ब्राउजरमा गएर चाहिँ ivan.dongol.com.np भनेर मैले यसरी टाइप गरेँ भने यो आयो। यो चाहिँ हाम्रो यो सर्भरबाट आएको हो। यो हाम्रो वेब सर्भरले काम गरिरहेछ। र डाइरेक्टली लिस्टिङ भनेर यहाँ फाइलहरू यो फोल्डर खाली भएको हुनाले केही पनि देखिरहेको छैन। यसलाई चाहिँ यसबाट पनि हेर्न सक्छौँ हामी। यो फाइल म्यानेजरमा गएर हामीले ivan.dongol.com यो एउटा फोल्डर पनि बनाइन्छ उसले। यो फोल्डरभित्र हामीले हेऱ्यो भने htdocs भन्ने एउटा फोल्डर हुन्छ, त्यो भित्र चाहिँ यो खाली छ हाम्रो। यही खाली देखाएको हो। यो फोल्डरलाई चाहिँ डिस्प्ले गराइरहेको हो। जस्तै मैले यहाँ कुनै एउटा फाइल बनाएँ भने न्यू फाइल, hello.txt भन्ने एउटा फाइल बनाउँछु म। hello.txt भनेर लेखेँ मैले, सेभ गर्छु अनि क्लोज गर्छु। अब यो डाइरेक्टरीमा देखिन्छ। यो hello.txt मैले खोलेर पनि हेर्न सक्छु hello.txt। अब यो वेबसाइटलाई चाहिँ यसमा यो फोल्डरमा हामीले हाल्ने हो। यसको लागि के गर्ने, पहिला यसलाई डिलिट गरिदिन्छु म। एउटा चाहिँ हामीले अपलोड गर्न सक्छौँ। जस्तै हामीले अब घरै बसेर एउटा चाहिँ जस्ट डेभलपमेन्टको हिसाबले चाहिँ एउटा चाहिँ वेबसाइट बनाएर चाहिँ हामीले चाहिँ यसमा अपलोड गर्न सक्छौँ। यो अपलोडको लागि यो बटन हो। यो नगरिकन हामीले यो कन्ट्रोल प्यानलको थ्रु पनि हामीले इन्स्टल गर्न सक्छौँ।
सफ्टवेयर जस्तै वर्डप्रेसहरू, सिएमएसहरू इन्स्टल, जुम्ला वर्डप्रेसहरू इन्स्टल गर्न सक्छौँ हामीले। त्यो पनि देखाउँछु म। पछि म जुम्ला र वर्डप्रेसको लागि छुट्टै भिडियो बनाएर चाहिँ यसको ट्युटोरियल, वर्डप्रेसलाई कसरी चाहिँ म्यानेज गर्ने अनि जुम्लालाई पनि कसरी गर्ने भनेर त्यसको बारेमा नि म भिडियो बनाउने छु। अहिलेको लागि एउटा सानो एउटा चाहिँ वर्डप्रेस म इन्स्टल गरेर हेर्छु। अहिले हाम्रो ivandangal.com.np मा यो खाली छ, अहिले केही पनि छैन। मैले फाइल पनि भर्खर डिलिट गरेँ। अब म यो साइटमा चाहिँ वर्डप्रेस इन्स्टल गर्न जाँदैछु। त्यसको लागि चाहिँ सफ्ट्याकुलस एप इन्स्टलर भन्ने छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ विभिन्न चोइस छ। यहाँ जुम्ला इन्स्टल गर्ने कि यो एसएमएफ गर्ने कि प्रेस्टासप गर्ने कि एभेन्ट कार्ड गर्ने कि म वर्डप्रेस गर्छु, यसलाई क्लिक गर्छु। यो पेजमा अनि हामी के गर्छौँ भन्दाखेरि इन्स्टल नाउ गर्छौँ, वर्डप्रेसलाई इन्स्टल नाउ गर्छौँ। अनि यहाँ चाहिँ भर्सन सेलेक्ट गर्ने छ। यो खासै केही गर्नु पर्दैन, जे छ डिफल्ट त्यतिकै छोड्ने। प्रोटोकल चुज गर्ने भनेको छ, एचटिटिपी गर्ने कि एचटिटिपिएस गर्ने कि के गर्ने, कस्तो खालको वेबसाइट राख्ने। एचटिटिपी ठिक छ अहिलेको लागि। अनि डोमेन नेम चुज गर्ने, मेरो डोमेनमा दुईवटा होला यसमा, ivandangal.com.np सेलेक्ट गर्ने। अनि यो चाहिँ रुट फोल्डरमा गर्ने कि अथवा कुनै अर्को सब फोल्डरमा गर्ने भनेर चोइस छ। मैले रुट फोल्डरमा गर्ने हो भने चाहिँ के पनि नराख्ने। अनि यो ब्लगको नाम जस्तै माई ब्लग भएको छ, अनि माई वर्डप्रेस ब्लग भनेको चाहिँ यो साइटको नाम हो, डिस्क्रिप्सन हो। यो पछि चेन्ज गर्दा नि हुन्छ, अहिले चेन्ज गर्दा नि हुन्छ, म पछि चेन्ज गर्छु। अनि एडमिनको युजर नेम छ यहाँ, अनि पासवर्ड हाल्ने भनेको छ। अहिलेको लागि यत्तिकै छोडिदिन्छु एडमिन। अनि एडमिन इमेल भनेको छ, यसमा चाहिँ आफ्नो इमेल हाल्दा हुन्छ। ल्याङ्ग्वेज इङ्ग्लिस ठिक छ। क्लासिक एडिटर एउटा पनि राखिदिउँ, पछिको लागि काम लाग्छ। र थिम सेलेक्ट गर्ने भनेर छ यहाँ। अहिलेको लागि केही पनि थिम सेलेक्ट गर्दिनँ म, सिम्पली इन्स्टल भनेर क्लिक गर्छु। र यो इन्स्टल भएको छ। वर्डप्रेस हैज बीन सक्सेसफुली इन्स्टल एट ivandangal.com.np। र यो चाहिँ हाम्रो एडमिनको चाहिँ पेज हो यो। अब जस्तै यो अहिले डाइरेक्टरी लिस्टिङ भनिरहेको छ, मैले यसलाई रिफ्रेस गरेँ भने यो मेरो वर्डप्रेस यसमा इन्स्टल भएर यो स्टार्ट भएको छ। एडमिनमा पनि जाउँ। अनि लगइन गर्छु म। अहिलेको एडमिन अनि पासवर्ड चाहिँ PASS पास। रिमेम्बर मी भनेर पनि लेख्दा हुन्छ, राख्दा हुन्छ। यो लगइन अपडेट। के भयो? ADMIN एडमिन PASS पास। लगइन लगइन भएको छ र हामीले हेर्न सक्छौँ यहाँ यो
ड्यासबोर्ड हो यो हाम्रो वर्डप्रेसको। यसको बारेमा म अर्को भिडियो बनाएर यसलाई कसरी चलाउने भनेर सिकाउने छु। अहिले मैले गर्न खोजेको के भन्दाखेरि अहिले हाम्रो यो वेबसाइट एकदम अलि फिक्का जस्तो भइरहेछ। यसलाई चाहिँ अलिकति थिम राखेर चाहिँ यसलाई चाहिँ राम्रो बनाउन खोजेको मैले। यसको लागि एपिरियन्समा जाने, थिम्स, थिम्सलाई अब एड न्यू गर्छौँ हामी। अलि राम्रो खालको थिम हामीले सर्च गर्छौँ। सबै आफ्नो पर्सनल उसमा प्रेफरेन्सकोमा भर पर्ने हो यो। म अहिले यो themegrill.com भन्ने वेबसाइटमा छु अहिले, र वर्डप्रेसको लागि एउटा राम्रो मैले थिम यो सर्च गरिरहेको छु मैले। के छ ल, यो मैले चाहिँ यो सिडनी भन्ने चाहिँ थिम मैले चाहिँ चुज गरेँ। अब सायद यसमा म सर्च थिममा चाहिँ सिडनी भनेर टाइप गरेर आउँछ कि आउँदैन हेर्छु म। सिडनी भनेर रहेनछ यसमा। यसको लागि मैले यहीँबाट डाउनलोड गर्नुपर्छ। डाउनलोड डेमो प्लस डिटेल्स डाउनलोड गर्ने। डाउनलोड भएको छ र यसलाई चाहिँ हामी चाहिँ अब यो यसमा अपलोड गर्छौँ हाम्रो वेबसाइटमा। एड न्यू गर्छौँ अनि अपलोड थिम। ब्राउज डेस्कटपमा सिडनी भन्ने खोजौँ। सिडनी यो थिम ओपन इन्स्टल। थिम इन्स्टल सक्सेसफुली भनेर मेसेज आएको छ र यसलाई एक्टिभेट गर्छौँ हामी। एक्टिभेट भइसकेपछि हामी गेट स्टार्टेड विथ सिडनी भनेर क्लिक गर्छौँ। यसमा अब विभिन्न खालको यो प्लगइन्सहरू हामीले इन्स्टल गर्नुपर्ने हुन्छ। यसको लागि बिगिन इन्स्टलिङ प्लगइन्स भनेर चाहिँ क्लिक गर्छौँ र सबै प्लगइनलाई चाहिँ बल्क इन्स्टल गर्छौँ। हाम्रो वेबसाइट कस्तो हुन्छ, मेरो वेबसाइट कस्तो हुन्छ मलाई पनि थाहा छैन अहिलेको लागि। इन्स्टल गरेर हेरौँ। जस्तै यो डेमोमा हेर्दाखेरि यस्तो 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 वाला हुनेछ हाम्रो। अब हाम्रो पनि त्यस्तो हुन्छ कि हुँदैन हेरौँ। इन्स्टल हुँदैछ यो। र इन्स्टल कम्प्लिट भएको छ। अनि त्यसपछि इन्स्टल गरिसकेपछि हामीले एक्टिभेट पनि गरिदिनुपर्छ। एक्टिभेट भएको छ। म यो मेरो पेजलाई एक्चुअली रिफ्रेस गरेर हेर्छु कस्तो भएको छ भनेर। अहिले हाम्रो यो जुन मैले डेमोमा देखेको जस्तो भइरहेको छैन। किन भन्दाखेरि हामीले यसमा डेमो पनि राख्नुपर्ने हुन्छ, डेमो कन्टेन्टहरू। त्यसको लागि म सर्च गर्छु डेमो कन्टेन्टको लागि। म यसको लागि चाहिँ सिडनी इन्फोमा जान्छु। सायद यतै कतै हुनुपर्छ।
यहाँ रहेछ डेमो इम्पोर्ट भनेर, यसलाई इन्स्टल एन्ड एक्टिभेट गर्नुपर्छ। इम्पोर्टिङ द डेमो विल मेक योर वेबसाइट लुक लाइक आवर वेबसाइट भनेको छ। इन्स्टल एन्ड एक्टिभेट गर्ने एकछिन टाइम लिन्छ उसले। त्यसपछि गो टु अटोमेटिक इम्पोर्टर भनेर उसमा क्लिक गर्ने र इम्पोर्ट डेमो डाटा। एकछिन टाइम लाग्छ। हाम्रो इम्पोर्ट कम्प्लिट भएको छ, द्याट्स इट अल डन भनेको छ। अब हाम्रो वेबसाइट कस्तो हुन्छ हेरौँ। सिडनी भन्ने यो यस्तो खालको हुनु पर्यो। evanjungle.com.np अहिले यो थीम लागू भएको छ र डेमो जुन मैले इम्पोर्ट गरेको थिएँ यो सबै यसमा आएको छ। अब फर्दर अब के गर्ने त भनेर यसको बारेमा म अर्को भिडियो बनाउने छु। आजको लागि यो भिडियो यो सके यति नै हो। तपाईहरुले चाहिँ सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।